घर धेरै पुरानो भइसक्यो, डबरीको धनसार हो र यो योभन्दा पहिलाको ठुलो भूकम्पमा यसरी चर्काइदिएको पनि छ। यहाँ देख्न सकिन्छ यो भूकम्पले चर्काइदिएको भएको यो पछाडि चर्किएछ कि चर्किएछ कि पछाडि भएको पनि चर्काएको छ। धेरै पुरानो भइसकेछ त्यो घर चाहिँ त्यहाँ गाउँले आमा सुमाको घर भइसकेछ। पुरानो घरको बाटो अलिक ढुङ्गाहरू नै उभिएछ, सबैलाई मान्छे चल्न गाह्रो छ अहिले। पुरानो घर अनि यो चाहिँ पुरानो खरे चाहिएको थियो पहिला, त्यो भत्केर अहिले गाउँसम्मले यस्तो बनाइदिएको छ। जमानै हुँदो रहेछ अहिले। पहिला हामीले बनाएको बाबुको नाम बनाएको ठुलो ग्राउन्डमा आइपुगेछौँ, त्यसलाई कान्छा मानाहरू हो। अहिले पुरै जङ्गल भइसकेको छ, जङ्गल छ पुरै अहिले। यो ग्राउन्ड हो, पुरै जङ्गल भइसकेको छ। उतापट्टि निकै उता पर हुन्छ, जङ्गल भइसकेछ पुरै। यो पाखुरिकोट नाइदारको पुरानो स्कुल हो, यो विदेशी सरकारले बनाइदिएको स्कुल, जिडब्ल्युएसले बनाइरहेछ कि जान्छ। ए पानी मात्रै होइन, टोयलेट, पानीको धारा, यो पानी धारा अहिले चल्दैन है। यो गेट अनि यहाँ मन्दिर छ, मन्दिर छ, त्यो तल टोयलेट हो क्या। अनि यो नयाँ ग्राउन्ड खने चाहिँ के को लागि, फुल्नु है? अहिले हालै चाहिँ स्कुल चाहिँ नयाँ चाहिँ माथि बनाएको छ, माथिपट्टि। अनि यो कैँसु गाउँ, यो लागिदार सानो गाउँ, अनि यहाँनिरको यो नागिदारको फुटबल ग्राउन्ड फोहोर बनाएको है, यो फोहोर बनाएको यो। अनि नागिदार ठुलो गाउँ यो पऱ्यो, ठुलो गाउँ। अनि यो चाहिँ पुरानो हाम्रो माथि गाउँबाट चाहिँ बेसी जाने बाटो, खुट्टाले हिँडेर जाने बाटो हो यो, पहिलाको पुरानो बाटो। पर पारेको टाउ पर्छ। अनि अहिलेको नयाँ मोटरको बाटो चाहिँ यही हो नि त नि, होइन? यहाँबाट चाहिँ हामी चाहिँ मोटरबाट बसहरू त हिँडेर जिप बाइकतिर जान सकिन्छ। यो बाटो हुँदै बेसी निस्केर ढोडानी भाचुक जान सकिन्छ, ढोडानी भएर चाहिँ थुन्चीकोट निस्केर पोखरा जान सक्छ हामी। यो गाडीको बेसी जाने बाटो अर्दी खोला, अनि फुट हामीले बनाएको फुटबल ग्राउन्डको यो छेउमा सँगै भिड छ यहाँनिर भिड। यता आएर यहाँबाट ग्राउन्ड सुरु हुन्छ पर छेउसम्म, यो चाहिँ फुटबल ग्राउन्ड। अहिले जङ्गल भइसक्यो छ, अहिले युजमा छैन यो। हामीले हाम्रो बाबाको स्मृतिमा बनाएको यो फुटबल ग्राउन्डको ग्राउन्ड ठुल्सरा भन्ने ठाउँमा बनाएको
Pakhurikot Gaon ko. Yes, yahan ko pol aadhe dekhinchha yo. Euta uta padeko duita sal ko bhayeko hunale aadhe chha yahan nireko. Tara yo pura chilaune ko rukh haru yeti thulthulo umrisake sabai. Jungle bhayeko sabai. Yesle garda putako bhakul keni dekhinna yahan bhayo chai. Yahan hamro kahi suko phulo gara. I'm going to go to the house.
बारीहरु पुरै झारिएको छ अनि यो समाज घर छ अनि यो किचन आमा गोरीको यो हाम्रो पुरानो घरको गोठाला भत्केर आँगन ठुलो भनेको छ अहिले अनि पुरानो घरको घर चाहिँ भत्केर यस्तो बनेको छ अहिले हाम्रो पुरानो घर अनि हाम्रो घर जल्ला गाउँ डाँडामा नि घर बनाएर बसेको छ दोकान छ भन्छ तल गाउँमाइलो बाबुको साना छोराको दोकान गएको थिएँ त्यो तल गाउँ मान्छेहरू आउँदैछ हाम्रो बारी पुरै झाडी भएछ झाडी छ पुरै च्याम्बाको घर च्याम्बाको घर छाला भएको अनि यो माथिबाट चाहिँ आउने गाडी आउने बाटो हो त्यही बाटो आएर हाम्रो घरको अगाडि पोखरीमा रोकिन्छ यहाँ गाडी आउँछ